अब यतिखेर तपाईँ आफ्नै जिल्लामा हुनुहुन्छ होइन, जुम्लाको खलाङ्गामा हुनुहुन्छ, त्यहाँको अवस्था के छ भन्नुहोस्? अब जनताहरू खुसी छन्? जनताहरू खुसी भएर हिजो राजाको स्वागत गरिरहेका छन्। हिजो राजा जुम्ला भ्रमण गर्नुभयो र जुम्ले जनताले इतिहासमै सबैभन्दा ठुलो लाखौँ जनताहरू सडकमा आउनुभयो राजाको स्वागत गर्न। लाखौँ जनता छन् र जुम्लामा, लाखौँ जनता छन् र 1,19,000 जनसङ्ख्या छ जुम्लामा, सबै जनता आए सडकमा हिजो। त्यहाँ हिजो हेर्नु भएन ऋषिजी, हेर्नु पर्थ्यो हजुरले, हजुरको टेलिभिजनमा टक टक खिचेर हाल्नु पर्थ्यो। त्यहाँको जनताले चाहिँ के भने त पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा? त्यहाँका जनताले राजाले गरिदिएको विकास निर्माणको हिजो गुन्तिर्नु हो। जस्तै 2037 सालमा कर्णाली टेक्निकल इन्स्टिच्युट खोलिदिनु भएको थियो राजाले, 2039 सालमा भूति जलविद्युत आयोजना, 2029 सालमा एयरपोर्ट, 2048-49 सालमा, 2059 सालदेखि 62 सालसम्म कर्णाली राजमार्ग बनाइदिनु भएको थियो, जुम्ला जिल्ला अस्पताल, 2030 सालमा जुम्ला बहुमुखी क्याम्पस, त्यसै गरी 45-50 वर्ष अगाडि भारतको कश्मीरबाट स्याउ र ओखर ल्याएर आज जुम्लीहरूलाई धनी बनाउने काम गर्नुभएको थियो, र भेडाफम, राजीकोट बागवानी, अनि हजारौँ माध्यमिक विद्यालय, हजारौँ तपाईँको साना र ठुला स्कुलहरू स्वयं खोलिदिनु भएको थियो। लिस्टमा पढेर आज जुम्ली जनताका छोराहरू कोही सिडिओ, कोही एलडिओ, कोही नेता, कोही पत्रकार बनेका छन्। होइन, पत्रकार एनजिओ सिडिओ होइन, नेता बनेका छन्। तपाईँ नेता भन्नुभयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि, ठिक छ, त्यहाँको जनताले छ नि, जुम्लाको जनताको कुरा गर्ने, त्यहाँको समस्याको समाधान हुनु पर्यो, त्यहाँको जनता खुसी हुनु पर्यो, जनताले विकास देख्न पाउनु पर्यो, त्यहाँ विकास हुनु पर्यो। र दुर्गा प्रसाईजीको भनाइ के छ भने, अब राजाले काम गर्न नसक्ने अवस्थामा पुगेँ म, प्रो राजा ज्ञानेन्द्र शाहलाई साथ दिन्न भने फेरि त्यहाँबाट घोषणा गरिदिनु भयो उहाँले। तपाईँलाई थाहा छ नि, दुर्गा प्रसाई पनि तपाईँकै जिल्लामा पुग्नु भएको थियो, जुम्लाको खलङ्गामा। मैले स्वागत पनि फोनबाटै स्वागत छ पनि भनेको थिएँ, तर उहाँ यहाँ आएर बरबराउनु भएछ। होइन, अर्को कुरा के हो भने, दुर्गा प्रसाईजीलाई स्पष्ट के हो भने, राजा र राजसंस्थाका विरुद्धमा स्वयं प्रचण्डजीले नसकेर विदेशीसँग हात माग्नु परेका हो, होइन? त्यो भएको हुनाले राजा सबको साझा, राजा कसैको होइन, तर राजाका विरुद्धमा राजाले गर्दै नगरेका कुरामा कुप्रचार गर्ने, राजाको पछाडि हिँडेर ओहो राजा छ भनेर गर्ने, दुर्गाजीलाई मेरो एउटा अनुरोध के छ भने, केही गर्नु पर्दैन, 8-9 अरब पैसाको ऋण लिनुभएको छ, त्यो जनताको मकै पोलेको जनताको पैसा हो है। अब बिच विभिन्न टेलिभिजनहरूलाई उहाँले अब के गरिराख्नु भएको छ, विधायक विज्ञापन दिनुभएको छ, अलि मालपानी पनि खर्च गर्नुभएको छ, त्यो भएर जताततै टेलिभिजनमा आउँछ। तर म अहिले स्पष्ट के भन्न चाहन्छु भने, उहाँलाई राजा तपाईँको अभियान कस्तो छ के छ म त्यो विषयमा केही भन्न चाहन्न, तपाईँले अगाडि बढाउनुहोस्, हामीले साथ दिएको पनि हो, होइन? तर राजा र राजसंस्थाका विरुद्धमा बोल्न पाउने अधिकार र बोल्नभन्दा अगाडि के कारणले बोल्दैछौँ, किन बोल्दैछौँ भन्ने कुरा बुझ्न पर्यो, केही गर्न पर्दैन। दुर्गाजीले ब्याङ्कको ब्याज कसरी कम हुन्छ भने, उहाँले जनताबाट लिएको 8-9 अरब पैसा जनताको पैसा हो, त्यो पैसा उहाँले ब्याङ्कमा तिर्दिनु भयो भने जनताको ब्याज स्वतः कम भइहाल्छ नि। होइन, दुर्गा प्रसाईको भनाइ के छ भने, अब राजाहरूको पछाडि लागेर, पूर्व राजा ज्ञानेन्द्र शाहको पछाडि लागेर काम लाग्दैन, अब जनताले साथ दिँदैन, राष्ट्र संस्था फर्काउँदैन भने, यो बहस किन नगरौँ भने, यो बहस गर्नुपर्ने कुनै आवश्यकता पनि म ठान्दिनँ। होइन, उहाँले त पहिला राष्ट्र संस्था फर्काउँछु भन्नुभएको थियो दुर्गा प्रसाईले, ठिकै छ त, यो ब्याक हुनुभयो नि त, अहिले ब्याक हुनुभयो। राजाको महत्त्व र नेताको महत्त्वमा यही कुरा त फरक छ त, नेताको पछाडि के हुन्छ भने स्वार्थी स्वार्थीहरू मात्र हुन्छन्, राजा चाहिँ फेरि के हुन्छ भने निस्वार्थ हुन्छ। अब बिचरा केही स्वार्थ पुरा भएन होला, स्वार्थ पुरा भएन भनेपछि बकबकाउन थाल्नुभयो होला। त्यो भएको हुनाले स्पष्ट के कुरा के हो भने, हामीले जुम्लाको विकासको बारेमा कुरा गर्न सक्छौँ, जुम्लामा विकास हुनु पर्यो। म त आज तपाईँलाई विकासकै एजेन्डामा छलफल गर्न केन्द्रित गरिरहेको छु। होइन, जुम्लामा के भइरहेको छ, जस्तो माओवादीका सांसदहरूको, माओवादीका नेताहरूको भनाइ छ, जुम्लामा ज्ञानेन्द्र भाइ शाहले केही गरेका छैन, भाषण मात्र गर्छन्, गफ मात्र गर्छन्, काम गर्दैनन्, त्यहाँको सांसदै भने ठिकै छ त, यदि जनताले भने भइदिएजी मैले जवाब दिनु राम्रै हुन्थ्यो, होइन? माओवादीले भने बिचरा चुनाव हराउन सकेनन्, गठबन्धन गरे, गठबन्धन गरे, के गरे सकेनन्, अब अहिले भन्नु उहाँलाई स्वाभाविक हो। जस्तो अब के भएको छ भनेर, तपाईँ जुम्ला आउनुभयो भने पनि हिजाको सडक जो तपाईँको 12-13 वर्षदेखि अल्पत्र अवस्थामा थियो, त्यो सडक अहिले डबल कटिङ भइरहेको छ, 9 ठाउँमा पुल बन्ने कामहरू, 17 पुलहरूको तपाईँको 80% काम सकिएको छ। अब हामी यसलाई छिट्टै 6 किलोमिटर पिचका लागि पनि ठेक्का खोलेका छौँ, नम्बर 1।
दोस्रो जुम्ला सदरमुकाम खलङ्गा जोड्ने सडक, खलङ्गा जोड्ने सडक अहिले पनि तपाईँको कति भने करिब 70% तपाईँको डबल कटिङ सकिएको छ, आउँछ यसलाई अब 40% डबल कटिङ बाँकी छ। अहिले पनि जुम्ला बजार खलङ्गा सदरमुकाममा म बसेको छु, यहीँनिर बसेर अहिले म अप्टिकल फाइबर र यहाँको तपाईँको अहिले पनि मोबाइलमा नेट चलाइरहेको छु। म चुनाव लड्दै गर्दा ए जुम्लाको खलङ्गा बजारमा उभिँदै गर्दा मोबाइलमा नेटसम्म चलाउन सकिने अवस्था थिएन। त्यसपछि अर्को कुरा, अहिले पनि जुम्लामा 33 केबीको बिजुली लाइनका पोलहरू सकिएका छन्। जुम्लाको सिजाको बड्कीमा झन्डै 1 अर्ब बराबरको हामीले तपाईँको सब स्टेसन, त्यसै गरी कुकुतीमा एउटा सब स्टेसन यता र 33 केबीको पोलहरू ठोक्ने काम भगाभग भइरहेको छ। असारसम्म 33 केबी बिजुली जुम्ला पुर्याउने लक्ष्य छ। मैले चुनाव जित्दै गर्दा सिन्जापट्टि जाने हो भने नागमा जुम्ला र कालीकोटको सिमानासम्म मात्रै उता सिन्जापट्टिको बिजुलीको पोल पुगेको थियो, आज मुगुको गमगढी पुगेको छ त्यो पोल, होइन? अहिले विकास त गर्नै पर्छ ज्ञानेश साईजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब माओवादी पार्टीको भनाइ छ अहिले प्रचण्ड सरकारमा हुनुहुन्छ, प्रचण्डले चाहिँ देशको नेतृत्व गर्नुभएको छ, सबै काम प्रचण्डले गर्नुभयो, प्रचण्डको पार्टी माओवादी केन्द्रले गर्यो। सुन्नु पहिला, आज मात्र प्रचण्ड सरकारमा आएको हो र 2064 सालमा जुम्लाबाट माओवादीको नरेश भण्डारीले जित्नु भएको थियो, प्रचण्ड नै यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर किन भएन यो काम? 2074 सालमा फेरि माओवादीले नै चुनाव जितेको थियो, 74 देखि निरन्तर तपाईँको सरकारमा तपाईँको प्रचण्ड थिए। 2068 सालमा मा बाबुराम भट्टराई थिए, फेरि प्रचण्ड भए, 3 पटक प्रचण्ड प्रधानमन्त्री भइसके। त्यतिखेर प्रचण्डले जति जतिखेर प्रधानमन्त्री भयो त्यति त्यतिखेर चाहिँ जुम्लामा फेरि माओवादीले नै जितेको छ, तर त्यतिखेर किन भएन? आज किन भयो? अहिले प्रचण्डले नगरिकन सुख छ? मैले अस्ति 18 गतिको संसदमा बोलेँ नि, के बोलेँ? यदि कर्णालीलाई तिमीहरूले विकास दिँदैनौ भने संसदमा अनसन हुन्छ, अनसन मात्र होइन प्रचण्डले बाध्य भएर गर्नुपर्छ, किनकि यो प्रचण्डको बाउको पनि देश होइन, ज्ञानेन्द्र साईको बाउको देश होइन, यो नेपाली जनताको देश हो। प्रचण्ड देशको प्रधानमन्त्री हुन्, यसको मतलब यो होइन यो बजेट उहाँले चलाउने अधिकार छैन। तर बजेट निर्माणमा माओवादी केन्द्रको भूमिका हुन्छ, माओवादीले जसलाई चाहे त्यसलाई सहयोग गर्न सक्छ नि त विकासको लागि। के भन्छन्, सात तन चारो भैँसीलाई चटारो, के हुन्छ उनीहरूको भूमिका? गएर प्रचण्डजीको पछाडि लाइनमा लागेर माओवादी केन्द्रका सांसद पनि छ नि त जुम्लामा, यसरी वडा सदस्य नभएका मान्छेलाई समानुपातिक पर्यो, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, यो त के सांसद भन्नुभयो? समानुपातिक सांसदले भन्नुभएको छ मैले जति काम कसैले गराएको छैन भने तपाईँलाई उहाँले भन्नुहुन्छ फेरि के गर्नु विचाराहरूलाई? वडा अध्यक्ष जितेर देखाउनु भन्नु न, के भन्दैन? त्यसो भए त्यहाँ बजेट कसैले हेरेको छ त अहिलेसम्म? सांसदको जुम्लाबाट जितेको, त्यहाँ त सांसदहरू पनि छन् समानुपातिक, माओवादीबाट समानुपातिक मैले त पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, छोड्नुहोस् न, त्यो त काट्टकुट्ट भैँसिकन औँलिसो गाइकन हो कि ऋषिजी, चित्ता पर्या त भइगयो त, त्यहाँबाट जनताले तँलाई जिताएको भन्नु त, मलाई भन्नु न, भन्नु मुख्य भयो हो सांसद उही हो, अरू छैन सांसद, त्यहाँ समानुपातिकलाई सांसद मान्नुहुन्न, समानुपातिको जनताले जिताएको होइन, जनताले जिताएको सांसद हुन्छ, समानुपातिक पार्टीको सांसद हुन्छ, जनताको हुँदैन, होइन? समानुपातिक पनि त सांसद हो, उनले पनि त त्यहाँ विकास गरेको भनेर भनिरहँदाखेरि पत्रकारले बोल्ने भाषामा सांसद हो, तर जनताको सांसद होइन, समानुपातिक जनताको सांसद होइन, होइन राजनीतिक दलको सांसद, तर जनताकै मतबाट निर्वाचित भएको हुन्छ नि त समानुपातिक, हुँदैन हुँदैन, के हुन्छ पार्टीलाई वडाले हुन्छ, त्यहाँ त कोटा हाल्ने हो, चिट्टा हाल्ने हो, वडा अध्यक्ष नजित्नेहरू पनि सांसद भएछन्, त्यसो समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ, अब कामै छैन ऋषिजी, यसैले गर्दा त देश बर्बाद तिर्दा ल्याएको छ, तपाईँ पनि त्यो अभियानमा लाग्नुहोस् संसदमा, निर्वाचन प्रणाली नै परिवर्तन गर्नु, मैले त संसदमा बोलेको छु, संसदमा बोलेको छु, प्रस्ताव राखेको छु, कहिले कहीँ संसदको रेकर्ड पनि ऋषि दमलाले हेर्न पर्यो, होइन सबै एकतिर लागौँ न, यस बारेमा बहस गरौँ, सबैले साझा मत बनाऊ, राष्ट्रिय सहमति गरौँ, देशमा छ नि समानुपातिको निर्वाचन प्रणाली हटाऊ। अब यही त प्रचण्डजी तपाईँलाई जहिले महान गुरु मान्नुहुन्छ, तपाईँ गणतन्त्रको पिता भन्दै उठाउनु हुन्छ, बोल्नु त्यही हो भन्नुहुन्छ ऋषिजी, त्यही प्रचण्डलाई सोध्नु न किन ल्याएको, होइन प्रचण्डलाई तपाईँले पनि त सोध्न सक्नुहुन्छ नि, संसदमा तपाईँ पनि हुनुहुन्छ, सोधिरहेको छ नि त संसदमा, सोधिरहेको छु, प्रधानमन्त्रीलाई क्वेसन राख्ने कार्यक्रम राख्यौँ यो वर्ष हामीले जितेर थाहा पाउनु भयो नि, पहिला त थिएन प्रधानमन्त्रीलाई प्रश्नोत्तर कार्यक्रम, हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले के बोल्नुभयो? पूर्व राजा ज्ञानेन्द्र सरकारले अब सबै नमिलिकन साथ दिएन, र जुम्लाको अहिले पनि जति पनि प्राकृतिक स्रोत र साधनको विकास छ त्यो विकाससँग जुम्लालाई जोड्न सकिएको छैन भनेको छ,
राजसत्ता फर्कने संकेत गर्नुभयो होइन हिजो उहाँले फर्किहाल्छन् देख्नु भएन जुम्लामा प्रचण्डजी आउनुभयो अस्ति 400 मान्छे छैनन् दुर्गाजी आउनुभयो अस्ति 300 मान्छे छैनन् तपाईँलाई फोटो पठाइदिउँ हिजो राजा आउनुभयो न केही आयोजना न केही तयारी मान्छेहरू बाटो बाटोमा तपाईँको राजालाई भेटेर रोकिरहेको छ जुम्लाको विकास निर्माणमा यत्रो योगदान पुर्याएको राजा यत्रो कर्णाली राजमार्ग के थाहा छ तपाईँलाई कालीकोटको पिलीमा सडक खन्न बसेको आर्मीलाई मारे यिनीहरू यत्रो गर्दाखेरि पनि उहाँले रोकिनु भएन फेरि पनि सेनालाई राखेर सडक खनेर जुम्लामा सडक पुर्याइदिनु भयो त्यसैको विकासको आज फल तिम्रो कर्णालीले लगिरहेको छ त्यो राजालाई जुम्लामा यिनीहरूले केसम्म भनेनन् त्यो राजालाई कर्णालीमा यिनीहरूले केसम्म भनेनन् तर इतिहास दोहोरियो राजा जुम्ला आउनुभयो र राजावादी पार्टीले नै जुम्लाबाट आफ्नो चुनावी झन्डा गाड्यो जस्तो अब भोलिबाट तपाईँ आन्दोलनमा हुनुहुन्छ होइन अब आन्दोलनमा हुनुहुन्छ अवस्था र व्यवस्था दुइटै बदल्ने होइन व्यवस्था परिवर्तन गर्न गाह्रो छ भन्छन् मान्छेहरू अब गणतन्त्रवादी एक भएका छन् अहिले पाँचतले सरकार छ तपाईँलाई थाहा छ सजिलो काम के छ ऋषि नवलाजी तपाईँ पत्रकार बन्न भन्दा गाह्रै थियो कहाँ सजिलो थियो तपाईँको जीवनको सङ्घर्ष मैले पनि त पढेको छु गाह्रो हुन्छ तर सत्यको जित हुन्छ तर पाँच दलीय गठबन्धनको सरकार छ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ उहाँले स्थितिमिति राष्ट्रस्ता ल्याउन दिनु होला गठबन्धन होइन ठगबन्धन हो एउटा कुरा केही मिलेन भने भ्यात्त फुटिहाल्छ नि तपाईँले नि भने होइन पहिला मलाई कार्यक्रममा यत्रो नेपाली काङ्ग्रेस 90 सिटको झन्डै झन्डै यत्रो 32 सिटे माओवादी यत्रा दल एक ठाउँमा छन् यिनीहरू फुट्दै फुट्दैनन् तपाईँहरू चिलिम चैत भने होइन तपाईँले मलाई आउँदा 6 महिना 2-3 महिना अगाडि अहिले के भयो त्यो सबै बताऊ यी नेपालीले चलाएको शासन भए पो हुन्छ त कोही विदेशीलाई चित्त बुझ्दैन भोलिटा दिन भत्काइदिइहाल्छ त्यसै पाँच दलीय गठबन्धन पनि टुटफुट हुन्छ अब 6 महिना टिक्छ कि जस्तो लाग्दैन कुनै पनि सरकार टिक्न सकेन हाम्रो देशमा अडचालिस तपाईँले भन्नुभएको नि प्रजातन्त्र यही हो नि प्रजातन्त्र ल खाऊ राजनीति स्थायित्व छैन देशमा विकास हुन सकेन दलहरू आफ्नै इन्ट्रेस्टमा छन् त्यही भएर दलीय राजनीति भन्दा के छन् जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ ऋषिजी होइन सबभन्दा राम्रो किनभने गणतन्त्रको सबभन्दा उत्तम व्यवस्था पनि हो प्रजातान्त्रिक प्रक्रियाको उत्तम व्यवस्था जनताले नै आफ्नो कार्यकारी प्रमुखलाई घोटाल्ने अधिकारभन्दा ठुलो केही छैन कार्यकारी प्रमुख घोटालौँ त्यो राष्ट्रपति व्यवस्थाको कामै छैन विदेश न विदेशीले स्वागत गर्छन् ऋषि दमला राजाको पालामा तपाईँ विदेश जाँदाखेरि तपाईँको सम्मान कस्तो थियो आज गणतन्त्रमा तपाईँ विदेश जाँदा हेर्नु सक्छ भारत इन्डियामा तपाईँलाई भित्र छिर्न पनि दिएन यस्तो अवस्था छ त्यो भए हुना देशको अस्तित्वको लागि माथि राष्ट्रपतिको ठाउँमा राजा राखौँ तल जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरौँ जसले 5 वर्ष आनन्दले शासन गर्छ स्थायी शासन हुन्छ फेरि सिङ्गो देश विकासमा अगाडि बढाउँछ यो कुरा गरौँ भनेर हामी लागेका छौँ अब जनताले बुझ्दै गएका छन् अब तपाईँहरूले पनि बुझ्दै जानुभएको छ र यो किसिमको व्यवस्था यदि हामीले ल्यायौँ भने तपाईँले राज संस्थाको कुरा गर्नुभएको छ तर नयाँ पार्टीहरूको बटम लाइन बाहिर आइसक्यो सिके राउतले भन्नुभएको छ गणतन्त्रको विकल्प छैन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भनाइ छ गणतन्त्रको विकल्प छैन संहिताको विकल्प छैन पार्टीहरू भन्ने जनताको मतले हो ऋषिजी कुनै व्यक्तिको मतले होइन जनताको मतले र अहिले साल दुईजना विशेष गरेर घन्टीलाई र सिके राउतजीलाई चाहिँ गणतन्त्रवादीहरू भन्दा राजावादीहरूको भोट हो यो इतिहास उहाँले बिर्सिनु भएको छैन होला उहाँहरूले त्यतिखेर चुनावभन्दा अगाडि कुन लाइनको भनेर क्लियर गर्नुभएको थिएन जनताले ठिकै भने विशेष गरेर घन्टीको कुरा गर्ने हो भने त हिन्दूहरूको भोट हो किनभने हिन्दूको मन्दिरमा पूजा गर्ने घन्टी हो त्यो तर अहिले हिन्दू राष्ट्र चाहिँदैन धर्मनिरपेक्षता ठिक छ गणतन्त्र ठिक छ भनेर अहिलेको गृहमन्त्रीजी जानुभएको छ यसले कालान्तरमा उहाँलाई नै असर पार्छ किन भनेपछि हामी कति सिट आउँछ कति दल आउँछ कतिवटा निर्वाचनमा भाग लिन्छौँ कति मन्त्री बन्छौँ भनेर लाइनमा लागेका छैनौँ ऋषिजी हामी यो व्यवस्था पल्टाउँछौँ किन पल्टाउँछौँ भने हिजो 1 सिटे रापरवा आज 14 सिटे भएको छ यसको क्रेज बढ्दै मिसन 84 कुरा छ र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ हामीले सरकार बनाउँछौँ व्यवस्था जान सक्छ चुनावै 84 हुन्छ किन तपाईँको ज्योतिष ऋषिजी लेखेर हुनुहुन्छ चुनावै नभएर व्यवस्था पल्टिन सक्छ 84 यदि चुनाव भइ नै हाल्यो भने पनि अब गणतन्त्रवादीहरू एउटा कित्तामा राजावादीहरू एउटा कित्तामा हुन्छ त्यो बिचको त्यो के भन्छ यो पेन्डुलम घडी जस्तो हुँदैन त्यो पेन्डुलम घडी हुन्छ नवारी नपारी अरे राष्ट्रपति छ होइन र
यसो हेर्दा राजावादी जस्तो देखिने, यसो हेर्दा हिन्दूवादी जस्तो देखिने, तर माथि हेर्दा तलबाट भोट चाहिँ घन्टीको लिएर जाने। घन्टी भनेको त हिन्दूले हाले भोट हो नि त, हिन्दूहरूको चुनाव चिन्ह चुनाव हो नि त, घन्टी शङ्ख त्रिशुल हो कि होइन रहेछ जी, त्यो लिएर जानुहुन्छ। अब माथि गएपछि धर्मनिरपेक्षता भन्नुहुन्छ, त्यसो भने त धर्मनिरपेक्षता भने त चुनाव चिन्ह करस लिए भइगयो त, ईसा चर्चको करस छ, करस लिएपछि आनन्दै। अब इलामको निर्वाचनमा के हुन्छ, त्यहाँ कसले जित्ला? इलामको निर्वाचनमा अब मजबुती त होइन होइन, तर इलामको निर्वाचनमा जुन मिडियाले प्रचार गरेका छन् त्यहाँभन्दा फरक नतिजा आउँछ, फरक नतिजा आउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उम्मेदवार दिएको छ, फेरि मिडियाले त अहिले कोही कोहीलाई त अहिले नै निर्वाचन जितिसक्यो भनेर घोषणा गरिसके, त्यो मलाई थाहा पनि छ फेरि मिडियाले किन गर्छन्। एनजिओ आइएनजिओको बिचरा फन्ड आउँछ, त्यो फन्डको न्याय गर्नुपर्छ बिचराहरूलाई, किनभने नत्र भने पत्रकार कसरी पाल्नु? कल कारखाना सबै बन्द भइसके, उद्योग बन्द भइसक्यो, सब बन्द भएर खाडीमा गएर बेल जान्नु परिरहेको छ, अनि उद्योग कल कारखाना भइदिए विज्ञापन पाउँथे, विज्ञापन पाइदिए भए आज मिडिया चल्थ्यो, त्यो मिडिया चलाउनका लागि एनजिओको पैसा चाहिन्छ, एनजिओले पैसा कतिखेर दिन्छ भने यो देशमा राजाको विरोध गरेपछि दिन्छ, धर्मको विरोध गरेपछि दिन्छ, त्यो पनि हामीलाई थाहा छ। अहिले धर्म र राजाको विरोध गर्नेहरूलाई चाहिँ विदेशले पैसा दिन्छ, एघार खर्ब दिएन त, अस्तिको अन्नपूर्णकै रिपोर्ट हेर्नु न, पाँच वर्षमा एघार खर्ब, जसको हिसाब किताबै छैन। अब सरकारी प्रेसरको पीडा छ, मलाई थाहा छ, राष्ट्रको विरोध गर्ने बित्तिकै पैसा दिइहाल्छ विदेशले। सरकारी पीडितहरूको पीडाकोमा तपाईँको चाहिँ दृष्टिकोण कहाँ छ? सरकारी पीडितको जो जोले सहकारीमा पैसा खाएका छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ, र अहिलेको गृहमन्त्रीले त्यो गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु, यदि गर्नु भएन भने म संसदमा जवाब दाग्छु। होइन, तपाईँले भन्नुभएको थियो नि त, अब नारगाई श्रेष्ठलाई पक्राउनु पर्छ, जीवी राईलाई पक्राउनु पर्छ, पक्राउनुपर्छ नि हजुर। शालिग्राम प्रसादको हत्या उहाँले 72 घन्टामा पत्ता लगाउँछु भन्नुभएको थियो, म पनि स्वयं त्यतिखेर उहाँलाई बचाउने अभियानमा थिएँ, ऋषिजी होइन अहिले गृहमन्त्रीजीलाई उहाँले भन्नुभएको थियो 72 घन्टामा पत्ता लगाउँछु भन्नुभएको छ। अब उहाँलाई हामीले 72 घन्टा मैले भनेको छैन, मैले 72 दिन दिने भनेको छु होइन, त्यो भएन अहिले गरेनन् भनेर हतारिनुपर्ने पनि छैन, 72 दिन दिउँ, त्यसपछि नारायण गाई श्रेष्ठलाई, त्यसपछि प्रकाश ज्वालालाई बालकुमारीको घटनामा त उहाँ र म सँगै उभिएर एउटै मञ्चमा कारवाही गर्नुपर्छ भनेर मागे हो त्यतिखेर संसदमा होइन, एउटै बेन्चमा अगाडि पछाडि उभिएर, अब उहाँ आफै कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, अब कारवाही गर्नुपर्ने हुन्छ। अब कोइरी कोइरी खै कोइरी खै कोइरी भन्ने थियो हिजो, अनि म र उहाँ संसदमै उभिँदै गर्दाखेरि कोइरीले आई एम कोइरी भनेर हिन्सेक गर्नुभएको थियो उहाँसँग, अब उहाँ गृहमन्त्री हुन्छ, कोइरीलाई पक्राउ गर्नुहुन्छ भने नै गर्नुहुन्छ, गर्नुपर्ने हुन्छ होइन। अब त्यसै सुनकाण्डमा स्वयं पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ जोडिनु भएको छ, स्वयं अहिलेको अर्थमन्त्री नन्दबहादुर अहिलेको प्रशमान पुन अनन्त जोडिनु भएको छ, उहाँलाई पनि पक्राउ गर्नुहुन्छ भन्ने कुरामा छ। गृहबन्धु टी स्टेटमा स्वयं केपी शर्मा ओलीजी जोडिनु भएको छ, उहाँलाई छानबिन गर्नुहुन्छ भन्ने आशा छ। अब स्वयं अब यस्ता कुराहरू जो छन् यी कुराहरूमा उहाँले अब पक्राउ गर्नु, स्वयं अहिले एनसिएल घोटालामा अहिलेका सञ्चार मन्त्रीको नाम आएको छ होइन, उहाँलाई पक्राउ गर्ने अधिकार चाहिँ गृहमन्त्रीसँग छ, उहाँले यहाँलाई पक्राउ गर्नुहुन्छ, अहिले एक दुई दिनमा पक्राउ गरेनन् भनेर छैन, पक्राउ गर्नुपर्छ। र अनि संसदले अवरोध गर्ने काम गर्न संसदले कहिले पनि अवरोध गर्दैन है, कसरी पक्राउ गर्न सक्नुहुन्छ? होइन, अब सक्नु पर्यो, किनभने नयाँ साथीहरू आदि सक्नु पर्यो नि त, हामीलाई जनताले भोट त त्यसैको लागि दिए होइन र तपाईँलाई विश्वास छ अहिलेको गृहमन्त्री उहाँहरूलाई पक्राउन सक्नु होला, तपाईँले नाम भन्नुभएको छ, विश्वास छ, अहिलेसम्म विश्वास छ, पक्रिनुहुन्छ भन्ने विश्वास छ। अब पक्रिनु भएन, उही तलको एउटा कर्मचारी सरुवा गर्ने काम गर्नुभयो भने कर्मचारी सरुवा त सिडिएले पनि गर्छ त, गृहमन्त्री नै हुनु पर्दैन नि, एउटा मन्त्रालयको सचिवले कुनै पनि कर्मचारीलाई कहाँ सर्वा गर्ने पूर्ण अधिकार उसको हुन्छ, उसले गरिहाल्छ नि, किन मन्त्री हुनुपर्छ? थ्याङ्क यू सो मच ज्ञानेश साईजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धन्यवाद, धन्यवाद।